बाँदरको बारेमा चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने सदन चल्न गाह्रो हुन्छ। यहाँ संसदमा कराएर केही हुनेवाला छैन। बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। आजको मेरो 3 मिनटमा दुईटा कुरा राख्न चाहन्छु। बाँदर आतंकको कुरा यहाँ सबै सांसदजीहरूले उठाउनु भएको छ। यो बाँदर आतंकको कुरा अहिले तपाईँहरूले उठाउनु भएको छ। यो कुरा मैले आजभन्दा 7 वर्ष अगाडिदेखि यो चाहिँ उठाएको हो र यसको लागि प्रयास गरेको पनि हो। राष्ट्रिय आविष्कार केन्द्रले 50-60 लाख रुपियाँ बाँदर चाहिँ यो आतंकलाई कम गर्नको लागि केही उपायहरू अनुसन्धान गर्नको लागि, नवप्रवर्तन गर्नको लागि त्यो प्रयास गरेको पनि हो। मैले हरेक गाउँपालिकाहरूलाई 1-1 लाख रुपियाँ उठाउनुहोस्, 100वटाले उठाउनु भयो भनेदेखि 1-1 लाख रुपियाँ उठाउनु भयो भनेदेखि 1 करोड रुपियाँ हुन्छ। त्यति पैसाले त पुग्दैन होला, तरै पनि यसमा अनुसन्धान गरेर बाँदरलाई कसरी चाहिँ बाँदरबाट आतंकबाट चाहिँ कम गर्ने भन्ने कुरा गर्नको लागि अनुसन्धान गर्नै पर्छ। यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदजीहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। त्यसैले यसको एउटै उपाय भनेको के हो भन्दाखेरि यसको लागि 2-4 करोड 5-7 करोड कति हुन्छ अनुसन्धान गर्नको लागि खर्च छुट्याउनु पर्छ अनि त्यो चाहिँ गर्नुपर्छ। मैले सुन्नमा के आएको छ भने अहिलेको सरकारले चाहिँ एउटा टिम गठन गर्दैछ र त्यो टिममा मलाई पनि राख्नु भनेको छ। मैले त्यो टिम गठन गर्दैछ, बाँदर आतंक कसरी कम गर्ने भनेर अनुसन्धान गरेर उपायहरू पत्ता लगाउनको लागि त्यो चाहिँ टिम गठन गर्दैछ र त्यो चाहिँ होला, तर संसदमा कराएर मात्रै त्यो बाँदर आतंक चाहिँ हट्ने होला छैन। किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो। यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतंक हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुँदा पनि हुँदैन। यति कुरा चाहिँ म सबैको लागि ध्यान आकर्षण गर्न चाहन्छु।